सुरु गरौँ आइक्यू मोडल टेस्ट 12 हैन शाखा अधिकृतको। हेर्नुस् त यसमा फर्स्ट क्वेसन के छ र म तपाईलाई भन्नु यो जति पनि क्वेसन छन् त्यो चाहिँ 2076 सालमा सोधेको सबै क्वेसन हो। त अब हेर्नुस् यसमा के लजिक छन् हजुरले ध्यान दिनुस् त। यसमा के छन् 1 + 6 भनेको कति 7 आ 2 + 7 भनेको कति 9 अनि 9 र 7 कति 16 त्यही हो यो 16। यसमा यो पनि हेर्नुस् न 5 र 2 कति 7 8 र 1 कति 9 अनि 9 र 7 कति 16 त्यही हो यो 16। यसमा पनि हेर्नुस् त यसमा लजिक के छन् 9 र 6 कति 15 4 र 5 कति 9 अनि 15 र 9 कति 24 त्यही हो यो 24। यसमा पनि चेक गर्नुस् 9 र 7 कति 16 5 र 3 कति 8 अनि 16 र 8 कति 24 त्यही हो यो 24 भनेको त्यही हो। त अब हेर्नुस् त यसमा भन्नुस् 5 र 1 कति 6 3 र 1 कति 4 अनि 6 र 4 कति 10 मतलब यो 20 मा कति हुनु पर्यो 10। दैट इज योर के आन्सर। यसरी पनि तपाई चेक गर्न सक्नुहुन्छ 2 र 1 कति 3 1 र 4 कति 1 र 6 कति 7 अनि 7 र 3 कति 10। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट हेर्नुस् त यो क्वेशनमा के छन्। नेक्स्ट क्वेशन हेर्नुस् यो क्वेशनमा लजिक हेर्नुस् त। किनभने र म तपाईलाई भनु जति पनि किनभने यो सबै चाहिँ अफिसर लेभलको क्वेशन हो र अफिसर लेभलको क्वेशनमा के गर्नु तपाईलाई अलि त एक्स्ट्रा सोच्नै पर्छन् किनभने यो चाहिँ अफिसर लेभलको क्वेशन हुन्छन् र अफिसर लेभलको क्वेशनमा के हुन्छन् अलिकति यसको लेभल जुन हुन्छन् त्यो हाई हुन्छन्। त हेर्नुस् यसमा के छन् यो 2 छ हेर्नुस् त यो 2 त 2 को यो 2 को स्क्वायर भनेको 4 आ 4 भनेको डी। हेर्नुस् यो 3 छन् त 2 को क्यूब आ 2 को क्यूब भनेको कति 8 आ 8 भनेको एच। यो 4 छ त 2 को पावर 4 भनेको 16 आ 16 भनेको पी त्यही हो यो पी। हेर्नुस् यो 3 यो 2 छन् 3 को पावर 2 भनेको 3 तिया कति 9 आ 9 भनेको त्यही हो यो आई किनभने आई को प्लेस भ्यालु कति हुन्छ 9 हुन्छ। अब यसमा हेर्नुस् त 1 को पावर कति 4 भनेको कति 1 आ 1 भनेको के ए। दैट इज योर के आन्सर। यता पनि तपाई चेक गर्न सक्नुहुन्छ यो 2 छन् त 5 को पावर कति 2 भनेको 25 आ 25 भनेको कति वाई किनभने वाई को प्लेस भ्यालु कति हुन्छ 25 हुन्छ। यसमा हेर्नुस् त यो 1 छन् त 5 को पावर कति 1 आ 5 को पावर 1 भनेको कति 5 आ यो 5 भनेको के त्यही त हो यो ई किनभने ई को प्लेस भ्यालु कति हुन्छन् 5 हुन्छ भनेको आन्सर कति ए। यसरी यदि तपाईहरुले सोच्नु भयो भने निश्चित बुझ्नुहोला तपाई जस्तो सुकै तपाई के गर्न सक्नुहुन्छ कम्पिटिसन एक्जाम तपाई क्र्याक गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले सोच्नु होला। नेक्स्ट हेर्नुस् त अर्को क्वेशन के छ ल हेर्नुस् यसमा जम्मा कतिवटा ट्रायंगल छन् यो तपाईलाई पत्ता लगाउनु पर्ने हुन्छ। हेर्नुस् त यसमा जम्मा कतिवटा ट्रायंगल छन् त म तपाईलाई भनौं यो त पुरै संसारलाई थाहा छैन हैन यो पुरै संसारलाई थाहा छैन कि यसमा जम्मा कतिवटा ट्रायंगल 8 वटा यो पुरा सहित हैन
8वटा भनेको म त्यही लेखेँ कतिवटा 8वटा मैले यता लेखिदिएँ 8वटा हेर्नुस् त यो अब तपाईँ काउन्ट गर्नुस् कि यो भर्टेक्सबाट कतिवटा ट्रायंगल त हेर्नुस् त यो लाइन र यो लाइनको बीचमा कतिवटा बेस एउटा बेस अर्को बेस त्यसपछि के अर्को बेस यो अर्को बेस भन्ने तपाईँ निश्चित बुझ्नु होला कि यदि यो लाइन र यो लाइनको बीचमा यदि 3वटा बेस छ भने 3वटा ट्रायंगल छ भन्ने निश्चित बुझ्नु होला यो र यसको बीचमा पनि 3वटा ट्रायंगल निश्चित हुन्छन् तपाईले काउन्ट गर्नु होला हेर्नुस् न एउटा बेस हैन त्यसपछि अर्को बेस त्यसपछि के अर्को बेस भन्ने किनभने यो जति पनि फिगर हुन्छन् सिमेट्रिकल फिगर हुन्छ यदि यसको र यसको बीचमा 3वटा ट्रायंगल छ भने निश्चित बुझ्नु होला कि यो लाइन र यो लाइनको बीचमा पनि के हुन्छन् 3वटा ट्रायंगल निश्चित हुन्छन् भने यो भर्टेक्सबाट कति 3 + 3 भनेको कतिवटा 6वटा र म तपाईलाई भनौं यो भर्टेक्सबाट 6वटा हुन्छ भने यो भर्टेक्सबाट पनि 6वटा ट्रायंगल निश्चित हुन्छन् तपाईलाई काउन्टै गर्नु पर्दैन र यो त्यसको बारेमा म डिटेलमा म चाहिँ ट्रायंगल काउन्टिङमा अलरेडी चाहिँ हाम्रो युट्युबमा के छन् अपलोड छन् हजुरले निश्चित हेर्नु होला हेर्नुस् यसबाट यदि 6वटा ट्रायंगल छ भने यो भर्टेक्सबाट पनि निश्चित चाहिँ 6वटा ट्रायंगल हुन्छ र ध्यान यो भर्टेक्सबाट एउटा ट्रायंगल यो यता र यो न्यू ट्रायंगल बन्यो भनेको जम्मा कतिवटा यो भर्टेक्सबाट 1 भनेको जम्मा कतिवटा 8वटा र यो 9वटा 1वटा भनेको कति 9वटा त्यसपछि 18वटा यो 6 6 12 र 6 कति 18 भनेको जम्मा कति 27 दैट इज योर के आन्सर यसरी हजुरहरूले सोच्नु भयो भने जस्तो सुकै ट्रायंगल काउन्टिङ तपाई के गर्न सक्नुहुन्छ अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ कि यसैलाई त हामी आईक्यू विधि भन्छौं नेक्स्ट ल अब हेर्नुस् त यो म्याट्रिक्स हो फिगर म्याट्रिक्समा के छ ध्यान दिनुस् त सिम्पल लजिक हो हेर्नुस् न यो सबै यो लेफ्टमा छन् यो जस्ताको त्यस्तै लेफ्टमा यो सब दुबै फिगर के छ यसमा लेफ्टमा छ यो कलममा के छ दुबै फिगर राइटमा छ यसमा के छन् ध्यान दिनुस् त एउटा फिगर लेफ्टमा अर्को फिगर राइटमा हेर्नुस् यसमा एउटा फिगर लेफ्टमा त अर्को फिगर राइटमा भन्ने के हुनु पर्छन् एउटा फिगर लेफ्ट र अर्को फिगर के हुनु पर्छन् राइट हुनु पर्छन् भनेको दैट इज योर के आन्सर सीमा यस्तो छ नेक्स्ट ल अब यसमा हेर्नुस् त यो क्यूबको क्वेशन हो ओपन क्यूब हो यो ओपन क्यूबमा के हुन्छन् हजुरले के ध्यान दिनु अल्टरनेट मतलब यसको अपोजिट अल्टरनेट यो हैन यो अल्टरनेट हुन्छन् अपोजिट मतलब यसको अपोजिट यो त्यस्तै यसको अपोजिट यो अल्टरनेट यसको अपोजिट यो भन्ने यसमा एउटै लजिक के बुझ्नु होला कि अपोजिट फेस सँगै देखिदैनन् मतलब जति बेला यो देखिन्छन् त्यति बेला यो देख्नु हुँदैन जति बेला यो देखिन्छन् त्यति बेला यो देखिदैन जति बेला यो देखिन्छन् त्यति बेला यो देखिदैन भन्ने यसलाई क्लोज गर्दा मतलब फोल्ड गर्दा यो तल दिएको मध्ये कुन डाइस बन्छ अथवा क्यूब बन्छ यो तपाईलाई के गर्नु पर्ने छ पत्ता लगाउनु पर्ने छ भने अब हेर्नुस् हामी यसलाई चेक गर्छौं हेर्नुस् त यो देखियो मतलब यो देखियो भने यो देख्नु हुँदैन यसमा यो देखिएको छ यो देखिएको छैन किनभने यो हो यो अब फेरि हेर्नुस् त्यसपछि के यो देखियो यो भनेको कुन यो देखियो भने यो देख्नु हुँदैन त यो देखिन्छन् यसमा छैन भनेको यो ठीक छ अब हेर्नुस् त यो देखियो हेर्नुस् त यो देखियो यो भनेको कुन यो भनेको यो देख्नु हुँदैन
यसको अर्थ यसमा एमा म्याच गर्यो मतलब यसलाई तपाईले फोल्ड गर्नुभयो भने के हुन्छन् यो बन्छन्। यसरी हजुरले ध्यान दिनु होला। हेर्नुस् यो बन्दैन किन त ध्यान दिनुस् न यो जुन प्लस हो र यो जुन यो छन् यो जुन छन् भने हेर्नुस् त यो प्लससँग यो म्याच गर्दै छन् यता हेर्नुस् त यो प्लससँग यता छन् भने यो पनि बन्दैन यो पनि बन्दैन। हेर्नु यो र योसँग यो लाइन हो हेर्नुस् त योसँग कुन लाइन छन् यो लाइन यो म्याच गरेन हेर्नुस् न योसँग यो म्याच गरेन मतलब यो पनि बन्दैन यो पनि बन्दैन। यसको अर्थ के यो एउटा मात्रै बन्छन् भनेको आन्सर कति ए। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल अब हेर्नुस् यो पेपर फोल्डिङ को क्वेशन हो। यसमा हजुरले यसरी बुझ्नु होला कि यो एउटा स्क्वायर शेप को एउटा पेपर हो। यो डटेड को अर्थ यसरी बुझ्नु होला कि यो डटेड बाट यता फोल्ड गरेको छन् यो पेपर मोडिएको छन् यताबाट यसरी चाहिँ फोल्ड गरेको हो। यो फोल्ड पछाडि के अब हेर्नु त फेरि चाहिँ यताबाट मतलब यो डटबाट किनभने यो यताबाट यो फोल्ड भइसक्यो हेर्नुस् यता डटेड लाइनको अर्थ बुझ्नु होला कि यताबाट यता चाहिँ यो फोल्ड भइसकेको छ। यो चाहिँ अब चाहिँ यस्तो टुक्रा हो फेरि यताबाट यता हेर्नु यो डटेड लाइनको अर्थ हुन्छन् कि यताबाट यता फोल्ड गरेको यतातिर फोल्ड गरेको हो भनेको सानो टुक्रा यस्तो बन्यो। अब के गरेको छन् यो पेपरलाई फोल्ड गरेर कट गरेको छन् यसैलाई हामी के भन्छौं पेपर फोल्डिङ एन्ड कटिङ। तब हेर्नुस् यता यो कट गरेर के गर्दियो यताको सबै हटाइदिन्छन्। हेर्नु त यताको यो पार्ट पनि के हुन्छन् हट्छन्। यो हट्ने बित्तिकै तपाईं के धन यताको पार्ट यदि कट भयो भने यताको पार्ट पनि के हुन्छन् कट हुन्छन्। यताको पार्ट पनि के हुन्छन् कट हुन्छन् यताको पार्ट पनि के हुन्छन् कट हुन्छ। यता एउटा डट छ भने योसँग प्यारलल यता पनि एउटा डट हुन्छन् किन तपाईले यसरी अनफोल्ड गर्नुभयो भने यता अनफोल्ड हुन्छ भने के यता पनि के हुन्छन् अनफोल्ड हुन्छ भनेको यता दुईटा सर्कल भने यता पनि दुईटा सर्कल यता कट छ भने यता पनि कट यता पनि कट भनेको यो फिगर कुनसँग म्याच गर्दैछ सी सँग। दैट इज योर के आन्सर। यसरी हजुरहरूले गर्नु होला र म तपाईलाई जति बेला म चाहिँ पेपर कटिङ र पेपर फोल्डिङ गर्छु त्यति बेला म तपाईलाई डिटेलमा यसको बारेमा म चाहिँ डिस्क्राइब गर्छु कि किन हुन्छ यस्तो। तपाईले यसरी बुझ्नु होला पेपर फोल्डिङ र पेपर कटिङ भनेको साधारण सिम्पल भाषामा बुझ्नु होला यो चाहिँ वाटर इमेज र मिरर इमेजको कम्बिनेसन हो। नेक्स्ट ल अब हेर्नुस् यो सिरिज छ ध्यान दिनुस् त यो सिरिज हो। यसमा हेर्नुस् सिरिज यसरी बढेको हुन्छन् स्टेप बाइ स्टेप। त हेर्नुस् यताबाट यो स्टेपबाट यो स्टेप हेर्नुस् त के छ सबैले ध्यान दिनुस् त। हेर्नुस् यो लेफ्टमा छ भन्ने यता राइटमा कलर ब्ल्याक यो राइटमा कलर छ भने यसमा लेफ्टमा यो स्टेपबाट यो स्टेप जाँदा राइट साइडमा हेर्नुस् यो राइट साइडमा के छन् तल्लो छ भने माथि हेर्नुस् त यो माथि छ भने तल्लो तल्लो छ भने के माथि मतलब कलर पार्ट के छ एक्सचेन्ज छ हैन। तल्लो छ भने माथि छ भने तल्लो तल्लो छ भने माथि मतलब यस के भएको छ नि यता हजुर यो जुन ब्ल्याक पार्ट छ हैन ब्ल्याक पार्ट छन् त्यो के छन् एक्सचेन्ज छन् व्हाइट सँग। यसरी हजुरले बुझ्नु होला यताबाट यता जाँदा। त्यसपछि अर्को स्टेपमा के छ ध्यान दिनुभयो भने हेर्नुस् यसको यो मिरर इमेज हो यसको यो मिरर इमेज हो। हेर्नुस् त यसको यो नजिकमा छ मिरर इमेज छ। यसको यो के छन् व्हाइट र ब्ल्याक एक्सचेन्ज छ। हेर्नुस् यो यता त्यसपछि यता यो के छन् यो चाहिँ के छन् मिरर इमेज। यो के छन् जस्ताको त्यस्तै हो। यता ब्ल्याक छ भने यता पनि ब्ल्याक यता ब्ल्याक छ भने यता पनि ब्ल्याक यो जस्ताको त्यस्तै हो।
अब हेर्नुस् अर्को स्टेप के छ पहिलाको जस्तै यो जस्तो थियो माथि माथि छ भने तल्ल तल्ल छ भने माथि तब हेर्नुस् त यो लेफ्ट छ भने यता हेर्नु राइट छ भने लेफ्ट हुन्छ यता चाहिँ लेफ्ट छ भने यता के हुन्छ राइट हुन्छ अब के मिरर इमेज वाला अब बन्छन् मिरर इमेज वाला त मिरर इमेज वाला भनेको कुन हेर्नुस् त यो जस्ताको यताको हेर्नुस् त यो अब हेर्नुस् त अब कुन बन्छन् हजुरले ध्यान दिनुस् यो सिरिजमा तपाईलाई के गर्नुपर्छ प्याटर्नलाई ध्यान दिनुपर्छ हेर्नुस् यो प्याटर्नमा के छ ब्ल्याक र के व्हाइट एक्सचेन्ज छ यसमा के छ मिरर इमेज त्यसपछि अब मिरर इमेज बुझ्नुस् न यता यो मिरर इमेज त्यसपछि यो के छ ब्ल्याक एन्ड व्हाइट वाला छन् ब्ल्याक एन्ड के व्हाइट वाला छन् हेर्नुस् न यो तल्ल छ माथि छ भने तल्ल छ भने माथि यो लेफ्टमा छ भने यता राइटमा छ भने लेफ्टमा छ भने राइटमा भनेको अब के हुन्छन् मिरर वाला मिरर वाला भनेको यो यसको मिरर के राइट तिर के हुनु पर्छन् यता लेफ्ट छ भने यता के हुन्छ राइट तिर ब्ल्याक हुनु पर्छन् राइट तिर ब्ल्याक त हेर्नुस् त यता कुनमा छन् ध्यान दिनुस् यो यता छ भने यसको कति हेर्नुस् यो यता छ भने यो यता र यो यता छ भने के यता हुन्छन् ध्यान दिनुस् यो माथि छ त यता पनि यो माथि यो यसमा हेर्नुस् त यो तल्ल छ भने यो पनि तल्ल त हेर्नुस् त यसको के हुन्छन् यता त यो पनि यता यसको यसमा राइट छन् भनेको यसमा पनि यो के छन् राइट छन् यसकारण यसको आन्सर के हुन्छन् सी हुन्छन् यसरी हजुरहरूले गर्नु होला नेक्स्ट ल यसमा हेर्नुस् ल यसमा हेर्नुस् त यो चाहिँ के छ स्क्वायर छ स्क्वायरको जति पनि भर्टेक्स छन् त्यो सबै के छन् भर्टेक्सहरू कम्बाइन छन् यो लाइनले जोडिएको छ भने यो पेन्टागनमा पनि के हुन्छन् सबै भर्टेक्सहरू लाइनले जोडिदिनु सबै भर्टेक्स हेर्नुस् त यताको भर्टेक्स यो हैन यताको भर्टेक्स यो यताको भर्टेक्स यो यताको भर्टेक्स के यो सबै भर्टेक्स तपाई के गर्दिनुस् कम्बाइन गर्दिनुस् भनेको कुन हुन्छ सी छन् सीमा सबै भर्टेक्स के छन् कम्बाइन छन् यसमा सबै भर्टेक्स कम्बाइन छैन हेर्नुस् न यो भर्टेक्स कम्बाइन छैन यसकारण बी हुँदैन यसमा सबै भर्टेक्स कम्बाइन छैन यसमा पनि सबै भर्टेक्स हेर्नुस् न यो भर्टेक्स कम्बाइन छैन यसकारण आन्सर के हुन्छ सी हुन्छ यसमा सबै भर्टेक्स कम्बाइन छन् भने यसमा पनि के हुनु पर्छन् सबै भर्टेक्स कम्बाइन हुनु पर्छन् मतलब जोड्नु पर्छन् एउटा लाइनले नेक्स्ट ल यसमा हेर्नुस् क्वेशनमा के छन् ध्यान दिनुस् त There are some laws by के selling an article RS कति 1500 1500 मा बेच्दा केही लस भयो हैन भने 4000 मा बेच्दा केही के प्रॉफिट भयो यो क्वेशनमा भनेको छन् तपाईलाई के पत्ता लगाउनु पर्ने सीपी त अब मलाई भन्नुस् त 1500 मा बेच्दा लस भयो भनेको लस भनेको कति त सीपी माइनस एसपी यो लस छन् 1500 मा बेच्दा 1500 मा बेच्दा लस त लस भनेको कति सीपी माइनस एसपी त सीपी माइनस एसपी 4000 मा बेच्दा प्रॉफिट भयो त प्रॉफिट इक्वल टु कति एसपी माइनस के सीपी त यो लस हो यो के छन् प्रॉफिट छ क्वेशनमा भनेको छ
इफ द लस इज 3 टाइम्स, लस कति छ 3 टाइम्स छ, के भन्दा प्रॉफिट भन्दा, यसको अर्थ हेर्नुस् न, लस के छन् 3 टाइम्स छ, प्रॉफिट भन्दा त प्रॉफिट मैले 1 मान्दा लस के हुन्छन् 3 हुन्छन्। मतलब लस र प्रॉफिट को रेशियो 3/1 छ। यसरी हजुरहरूले बुझ्नुस्। अब हामी के गर्छौं, यसलाई सोल्भ गरिदिनुस्। यो सोल्भ हामी कसरी गर्छौं ल ध्यान दिनुस्। हामी कसरी सोल्भ गर्छौं यसलाई ल ध्यान दिनुस्। यो सीपी माइनस 1500, सीपी माइनस 1500 इक्वल टु के, यसमा हामी के गर्छौं 3 ले मल्टिप्लाई गरिदिन्छौं। त 3 ले मल्टिप्लाई गर्दा 12,000 आ माइनस 3 सीपी, यो सीपी यता आयो भनेको कति 4 सीपी, यो 1500 यता जान्छन् भनेको कति 12,000 र कति 1 भनेको कति 13,000 कति 13,500 आ सीपी भनेको कति, यो 4 लाई के गर्दिने यता लग्दिने 4 भनेको अब के 4 तिया 12, यो 15 छन् भनेको कति फेरि 4 तिया कति 12, 4 तिया कति 12, त्यसपछि 3 र 0 त 7 चौको 28 र 5 चौको कति 20, यसको अर्थ सीपी बराबर 3,300 कति 75। दैट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल यो क्वेशन हेर्नुस् त। यो क्वेशनमा के दिएको छ, सीट्स for mathematics, physics र biology in a school are in the ratio कति, यो रेशियोमा छ। कुन रेशियोमा छ ध्यान दिनुस् त, 5:7:8। There is a proposal to increase these seats by कतिले इन्क्रिज छ 40% ले इन्क्रिज छ। अब 40% ले इन्क्रिज हुने बित्तिकै 100 + 40 भनेको कति 100 के 40, 50% ले इन्क्रिज को अर्थ के 150%, 75% इन्क्रिज को अर्थ के 175% इन्क्रिज छ भने हामी के गर्दिन्छौं 100 प्लस गर्दिन्छौं। तब हेर्नुस् यसको अर्थ के 140% त इन्टु यसको कति 140%, यसको कति 150%, यसको कति 175%। यो रेशियो भनेको यो 100 को त कामै छैन। अब हेर्नुस् त 14 पंचे कति 70 700, यो 15 सते कति 105 1050। यसलाई हामी कसरी मल्टिप्लाई गर्छौं ध्यान दिनुस् त। भने हामी कसरी मल्टिप्लाई गर्छौं 175 छ, म चाहिँ 200 मा गुणा गर्दिन्छु। त 200 गुणे 8 हेर्नुस् त 200 गुणे 8 भनेको कति 1600, आ यो चाहिँ 25, यो कम छन् त 25 गुणे 8 भनेको कति 200 भनेको 1600 बाट 200 गयो भनेको कति 1400 भनेको कति 1400। यसरी बुझ्नुला। यो 175 भनेको यो 200 माइनस 25 हो। आ यसमा 8 ले मैले गुणन गरे त 8 मा मैले 200 ले गुणन गर्दा 1600, आ 25 मा 8 ले गुणन गर्दा 200 त 1600 बाट 200 गयो भनेको कति 1400 भनेको 175 मा 8 ले मल्टिप्लाई गर्नु भयो भनेको 1400। तब हेर्नुस् 1 0 ले 1 0 ले 1 0 ले यता कट। तपाईलाई रेशियो पत्ता लगाउनलाई भन्दै छन् कि व्हाट विल बी द रेशियो अफ इन्क्रिज्ड सीट। इन्क्रिज्ड सीट को रेशियो कति हुन्छन् त त्यही हामीले पत्ता लगाउनु पर्ने छन्। तब हेर्नुस् यो 70 105 र यता कति 140 भनेको 7 ले
त 10 सत्ते 70, 15 सत्ते 105, फेरि 7 ले 140 छ भने कति 20, फेरि 5 ले 5 गुणा 10 5 तिया 15, 5 चौको कति 20। यसको अर्थ यो 40% ले 50% ले र 75% ले सिटको संख्या बढेपछि रेशियो कति हुन्छ 2:3:4। दैट इज योर के आन्सर। यसरी हजुरले सोच्नु होला। एक्जाममा हामी यता लेख्नु पर्दैन। एक्जाममा हजुरले के गर्नु एकैचोटि यता लेख्ने 5 को कति प्रतिशतले बढेको छन् 40 त 140/100, 7 ले कति 150/, कति 100, 8 भनेको 175/100, यो 2 0 ले यो सबै कट्यो। यता हेर्नुस् त यसको मल्टिप्लिकेसन 14 पंचे कति 70, यो 700 हो। यसको मल्टिप्लिकेसन कति थियो 1050, यसको मल्टिप्लिकेसन भनेको 1400, 101010। त्यसपछि तपाईं काट दिनुस् हैन। यो 7 ले यो 10, यो 7 ले कति 15, यो 7 ले कति 20, फेरि भनेको यता 2 यता 3 यता के 4। दैट इज आन्सर। यसरी हजुरले एक्जाममा गर्नु होला। यो हैन कि यता गर्ने। नेक्स्ट क्वेशन हेर्नुस् त। ल यो क्वेशन हेर्नुस् सबैजनाले यो क्वेशन हेर्नुस् त। यसमा के छ एनालोजीको क्वेशन नम्बर एनालोजी हो। ध्यान दिनुस् 7 यता 5 यता 5 यता 3 भने तपाईहरुको माइन्डले केही भनेन। यो -2 यो पनि -2 हेर्नुस् न 5 - 2 भनेको 3 यो पनि -2 भनेको 0 यो पनि -2 भनेको यता कति 6 भने यसमा पनि हामी के गर्छौं -2 -2 -2 -2 हामी गर्दिन्छौं। त 4 बाट -2 जाँदा कति 2, 6 बाट कति 2 जाँदा 4, 7 बाट 2 भनेको कति 5, 3 बाट 2 भनेको के 1। दैट इज योर आन्सर। भनेको 24 र के 51। यसरी यदि तपाईहरुले सोच्नु भयो भने निश्चित बुझ्नु होला तपाई जस्तो सुकै एक्जाम होस् तपाई मजाले क्र्याक गर्न सक्नुहुन्छ। र यदि तपाई आईक्यू को क्वेशन सबभन्दा बढी यदि तपाईले ठीक गर्नुभयो भने निश्चित बुझ्नु होला तपाईको जुन र्याङ्क हुन्छन् त्यो टपमा हुन्छन्। यसकारण तपाईहरुले के गर्नु होला कि आईक्यू क्वेशनहरु लगभग तपाईहरुले के गर्नु होला कि सबै ठीक गर्ने प्रयास गर्नु होला। नेक्स्ट ल यसमा हेर्नुस् यो कन्टिन्युअस प्याटर्न सिरिज हो। यसमा के हुन्छ एउटा प्याटर्न हुन्छ त्यो पत्ता लगाउने हो भने हेर्नुस् ABC त्यसपछि के एउटा ए बढेको छन् एउटा ए बढेको छन् भनेको एउटा ए इन्क्रिज छन् त ए अनि त्यसपछि के दुईटा ए भयो अनि यो बीसी को बीसी। अब हेर्नु फेरि दुईटा ए अर्को अब के हुन्छन् बी पनि बढ्छन् त ए बढी ए दुईटा बी पनि दुईटा र एउटा के सी। त्यसपछि ए दुईटा बी दुईटा र सी पनि के दुईटा भनेको यो हाम्रो के छ प्याटर्न छ एबीसी। त्यसपछि ए चाहिँ एउटा इन्क्रिज भयो दुईटा ए त्यसपछि बीसी त्यसपछि दुईटा ए दुईटा बी र एउटा मात्रै सी। त्यसपछि ए बढ्यो बी बढ्यो भनेको अब कसको पालो छन् सी को भनेको सी बढ्छ भनेको ए भनेको कुन एबी एसी एबी एसी। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट हेर्नुस् त नेक्स्टमा के छ क्वेशनमा के छ ल ध्यान दिनुस् त। क्वेशनमा के छन् इन अ सर्टेन कोड ए इज रिप्रेजेंटेड बाय कति 1 बी इज रिप्रेजेंटेड बाय 2 सी बाय कति 3 एंड सो ऑन। यसको अर्थ एबीसीडी अल्फाबेट को प्लेस भ्यालु रिप्रेजेंट गरेको छ। ए भनेको 1 बी भनेको 2 सी भनेको 3 डी भनेको 4 हैन ए भनेको 5 एफ भनेको 6 यस्तै सो अन। भनेको एस भनेको 19 हैन आर भनेको 18 प्लेस भ्यालुलाई के गरेको छन् रिप्रेजेंट गरेको छन्। त अब हेर्नुस् त्यसपछि भनेको छन् मल्टिपल अफ
2r ए साइन अफ कोड अफ कति 2 जति पनि प्लेस भ्यालु छन् 2 को मल्टिपल भनेको के इभेन नम्बर जति पनि प्लेस भ्यालु छन् त्यसलाई केले कोड गर्ने 2 ले भनेको छन् इभेन नम्बरलाई एन्ड अल नन मल्टिपल अफ 2r मतलब ऑड नन मल्टिपल 2 भनेको के ऑड नम्बर त ऑड नम्बरलाई केले कोड गर्ने 1 ले कोड गर्ने क्वेशनमा भनेको छन् जुन अल्फाबेटको प्लेस भ्यालु इभेन छन् त्यो सबै लेटरलाई 2 ले कोड गर्ने र जुन अल्फाबेटको प्लेस भ्यालु ऑड छ त्यसलाई के 1 ले चाहिँ कोड गर्ने त्यो भनेको छन् यसरी कोड गर्दा अफिसरको कोड कति हुन्छ त्यो सोधेको हो त पहिला प्लेस भ्यालु लेखिदिनुस् त ओ को प्लेस भ्यालु 15 एफ को 6 अर्को यो एफ को 6 आई को 9 प्लेस भ्यालु तपाईको माइन्डमा एकदमै फास्ट आउनु पर्छन् र त्यसको लागि तपाईको माइन्डमा प्लेस भ्यालु कसरी फास्ट आओस् त्यसको लागि कोडिङ डिकोडिङ को फर्स्ट पार्ट हजुरहरूले निश्चित हेर्नु होला त्यहाँ मैले भनेको छु कि इंग्लिश अल्फाबेट को 26 वटै लेटर को प्लेस भ्यालु तपाईको माइन्डमा कसरी फास्ट आउँछन् त्यो कुरा म चाहिँ कोडिङ डिकोडिङ को फर्स्ट पार्टमा म चाहिँ डिस्क्राइब गरेको छु त्यसकारण हजुरले यो पार्ट निश्चित हेर्नु होला सी को 3 प्लेस भ्यालु ई को 5 आर को 18 त हेर्नुस् त यो 15 भनेको ऑड नम्बर ऑड नम्बर छ भने कोड 1 इभेन छ भने 2 यो पनि इभेन हो भनेको 2 ऑड छ भने 1 इभेन हो भने हेर्नुस् त ऑड छ भने 1 यो पनि ऑड हो भने 1 यो पनि ऑड हो भने 1 आर भनेको 18 भनेको इभेन छ भने के 2 भनेको आन्सर कुन 1 2 2 1 1 1 यता के 2 भनेको कुन मिल्दै छन् डी मिल्दै छ 1 2 2 1 1 र के 2 दैट इज योर के आन्सर यसरी हजुरहरूले सोच्नु होला नेक्स्ट ल यसमा हेर्नुस् त क्वेशनमा के भन्दै छन् There are 39 steps in the staircase. एउटा भर्याङमा जम्मा कतिवटा स्टेप छ 39 मतलब 39 वटा स्टेप छ इनिशियली सुरुमा मिस्टर एक्स एन्ड मिस्टर वाई आर एट द के हेर्नुस् त मिस्टर एक्स कहाँ छन् 39th स्टेपमा मिस्टर वाई कहाँ छ 1 मा अब हेर्नुस् मिस्टर एक्स यल अवेज कम्स 2 स्टेप डाउन किनभने यो चाहिँ के 39औं स्टेपमा छ एक्स चाहिँ कहाँ छन् 39औं स्टेपमा छ हेर्नुस् यो एक्स चाहिँ कता छन् 39औं स्टेपमा वाई कता छन् 1 मा क्वेशनमा भनेको छन् मिस्टर एक्स अलवेज कम्स कति 2 स्टेप डाउन मतलब 39 बाट कति 37 स्टेपमा 2 स्टेप एकैचोटी तल्ल झर्छन् भनेको 37 त्यसपछि 35 त्यसपछि के 33 त्यसपछि कति 31 त्यसपछि 29 त्यसपछि कति 27 त्यसपछि कति 25 त्यसपछि कति 23 त्यस स्टेपमा त्यसपछि कति मलाई भन्नुस् त त्यसपछि कति 21 त्यसपछि कति 19 त्यसपछि 17 त्यसपछि 15 त्यसपछि विचार गर्नुस् त त्यसपछि कति 13 यसरी चाहिँ के हुन्छन् यो माथिबाट तल्ल झर्छन् एक्स क्वेशनमा भनेको हो
वाइ कसरी माथि तलबाट माथि चढ्छन् कसरी त एक त्यसपछि के दुई एक स्टेप मात्रै मिस्टर वाइ अलवेज गोन अन के स्टेप अप एक स्टेप मात्रै त दुई त तीन यो चार यो पाँच यो छ सात आठ नौ 10 11 12 यो 13 यो 14 ध्यान दिनुस् हेर्नुस् त x चाहिँ 13 मा छ भन्ने y कहाँ पुग्यो 14 मा यसको अर्थ x र y को भेट हुँदैन भने तपाईलाई त्यही सोधेको छन् then at which step from bottom will they meet हैन they together meet मतलब दुवै जनाको भेट कुन स्टेपमा हुन्छ त नो पोसिबल टु के मिट दुवै जनाको चाहिँ त्यो सम्भव छैन मिट चाहिँ सम्भव छैन किन त्यता हेर्नुस् यो 13 मा जान्छ एकजना भनेको अर्को जना 14 मा हुन्छन् एकजना x चाहिँ 15 मा छ भने के हुन्छन् y चाहिँ 13 मा छन् यो 13 मा गयो भने यो 14 मा गयो भनेको मिट चाहिँ सम्भव छैन यसरी हजुरले बुझ्नु होला नेक्स्ट ल यो क्वेशनलाई पढ्नु त सबैजनाले क्वेशन पढ्नुस् त फर्स्ट स्टेपमा क्वेशन सबैजनाले पहिला क्वेशन पढ्नुस् क्वेशनमा के भनेको छन् इफ एभ्री अल्टरनेटिभ लेटर अफ इंग्लिश अल्फाबेट फ्रम कहाँबाट बी बाट including B is written in the case of a small letter मतलब हजुरले यो बुझ्नु होला कि B बाट सुरु गरेको छन् र B बाट अगाडिको अल्टरनेटिभ मतलब एउटा छाडेर भनेको B त C छाडेर D छाड हेर्नुस् त E छाडेर के F मतलब इभेन नम्बर जुन लेटर को प्लेस भ्यालु छ इभेन नम्बर हेर्नुस् इभेन नम्बर जुन लेटर को प्लेस भ्यालु छ त्यो सबैलाई स्मल लेटरमा लेख्ने स्मल लेटरमा भन्ने बाँकीलाई के क्यापिटल लेटरमा बाँकीलाई क्यापिटल लेटरमा मतलब अड जसको प्लेस भ्यालु छ त्यसलाई क्यापिटलमा लेख्ने भन्ने तपाईलाई भन्दै छन् 7th मन्थ इंग्लिश के इयर 7th मन्थ भनेको कुन जुलाई 7th मन्थ भनेको कुन JULY जुलाई हैन त हेर्नुस् J को 10 U को 21 L को 12 र Y को कति 25 क्वेशनमा भनेको छ नि इभेन नम्बर जसको प्लेस भ्यालु छ त्यसलाई स्मल लेख्ने त यो J लाई स्मल लेख्ने ऑड नम्बर जसको चाहिँ प्लेस भ्यालु छन् त्यसलाई के गर्ने क्यापिटल लेख्ने U क्यापिटल लेख्ने इभेन नम्बर छ भने यो L लाई के गर्ने स्मल लेख्ने यो हेर्नुस् त त्यसपछि 25 भनेको के ऑड नम्बर ऑड छ भने के गर्ने क्यापिटल लेख्ने त हेर्नुस् त J स्मल U क्यापिटल L स्मल Y क्यापिटल भनेको कुनमा पर्यो त्यो हजुरले मलाई भन्नुस् त JULY इभेनलाई के स्मल त इभेनलाई स्मल अनि ऑड लाई के क्यापिटल भनेको JULY हुनु पर्छन् त JULY कुनमा छन् डी मा छ दैट इज योर आन्सर यसरी हजुरले बुझ्नु होला नेक्स्ट अब हेर्नुस् त यो क्वेशन यो डाटा सफिसिएन्सी को क्वेशन हो हजुरले यसरी बुझ्नु होला यसमा तपाईलाई के गर्नुपर्ने हुन्छ न यसमा आन्सर निकाल्नु पर्दैन मतलब आन्सर निकाल्न यो जुन दिएको जुन यो दुईवटा स्टेटमेन्ट छन् त्यो स्टेटमेन्ट मध्ये कतिवटाले हामी यो जुन क्वेशन छन् त्यो हामी निकाल्न सक्छौं मतलब आन्सर निकाल्न सक्छौं मतलब यो स्टेटमेन्ट मध्ये
कतिवटाले दिएको क्वेसनको हामी आन्सर निकाल्न सक्छौँ, कतिवटा सफिसिएन्ट छन् त्यो तपाईलाई पत्ता लगाउनु पर्ने हुन्छ। यसमा हेर्नुस्, हाउ मच वाज द टोटल सेल अफ कम्पनीको टोटल सेल कति छ त्यो तपाईले पत्ता लगाउनु हो। टोटल सेल तपाईले पत्ता लगाउनु पर्ने छ। स्टेटमेन्ट 1 मा दिएको छ, द कम्पनी सोल्ड कति 8000 युनिट अफ प्रोडक्ट ए प्रोडक्ट कति पिस निकाल्छ 8000 युनिट निकाल्छ। इचको कोस्ट कति 25 रुपैयाँ, प्रत्येकको प्राइस कति छ 25 रुपैयाँ। यसको अर्थ टोटल कोस्ट हामी के ए प्रोडक्टको निकाल्न सक्छौँ, तपाईलाई निकाल्नु पर्दैन। मात्रै सोच्नु होला कि ए प्रोडक्टको टोटल कोस्ट मतलब टोटल सेल हामी निकाल्न सक्छौँ, तर हामीलाई यो थाहा छैन यो एक स्टेटमेन्टको माध्यमले कि यो कम्पनी एउटा मात्रै प्रोडक्ट निकाल्छन् कि अरू पनि प्रोडक्ट निकाल्छन्, यो एक स्टेटमेन्टले भनेको छैन। यसकारण हामी टोटल सेल चाहिँ हामी निकाल्न सक्दैनौँ एक स्टेटमेन्टबाट। दोस्रो स्टेटमेन्टमा भनेको छन् द कम्पनी हैज नो अदर प्रोडक्ट, दोस्रो स्टेटमेन्टमा भनेको छ। यसकारण टोटल सेल निकाल्न एक स्टेटमेन्ट जति जरुरी छन् त्यतिकै जरुरी के दोस्रो स्टेटमेन्ट पनि त्यतिकै जरुरी छन्। यदि तपाईलाई यो थाहा छैन कि कम्पनीमा एउटा मात्रै प्रोडक्ट हो भने तपाईँ टोटल सेल कहाँबाट निकाल्न सक्नुहुन्छ। यसकारण टोटल सेल निकाल्न एक स्टेटमेन्ट पनिको आवश्यकता छ भने दुई स्टेटमेन्टको पनि के छन् आवश्यक पर्छन्। यसकारण बोथ 1 and 2 आर सफिसिएन्ट, मतलब दुवै स्टेटमेन्टबाट मात्रै टोटल सेल निकाल्न सकिन्छ। यसकारण आन्सर डी। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल अब हेर्नु त क्वेसनमा के दिएको छ। ऑल बी आर सी, सबै बी सी छ। ऑल बी आर के डी, सबै बी डी छ, सबै बी सी छ। यो हाम्रो स्टेटमेन्ट दिएको हो। स्टेटमेन्ट को के गर्ने होला, यसरी चाहिँ भेन डायग्राम बनाइदिनु होला। अब भेन डायग्राम त मिनिमम ओभरल्यापिङ भेन डायग्राम बनाउनु होला, जसमा के होस् कि मिनिमम ओभरल्यापिङ होस्। यो भेन डायग्राममा दिएको कन्क्लुजन कुन चाहिँ सटिस्फाई हुन्छन् त्यो चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ पत्ता लगाउनु पर्ने हुन्छ। हेर्नुस् त, ऑल सी आर डी के सबै सी डी छ छैन, यो गलत हो। ऑल सी आर बी के सबै सी बी छ छैन, यो पनि गलत। सम सी आर डी के सम सी आर डी छ छैन, यो पनि गलत। यसकारण हेर्नुस् यो पनि गलत, यो पनि गलत, यो पनि गलत। यसकारण के ऑल कन्क्लुजन फ्लो हुँदैन। नन अफ के एबोभ, मतलब ओन्ली कन्क्लुजन 1 and 3 फ्लो। यो पनि 1 पनि फ्लो छैन, 3 पनि फ्लो छैन, 2 पनि फ्लो छैन, 3 पनि फ्लो छैन। यसको अर्थ के डी, किनभने कुनै पनि फ्लो छैन, मतलब कुनै पनि यसमा सटिस्फाई भएन। यसकारण आन्सर के हुन्छ डी हुन्छ। यसरी हजुरहरूले सोच्नु होला। र म तपाईलाई भन्नु, हेर्नुस् कतिजना मान्छेले यो क्वेसनलाई कसरी सोल्भ गर्छन्। हेर्नुस् कतिजनाले कसरी सोल्भ गर्छन् कि हेर्नुस् त सम बी आर, हेर्नुस् यो सम ऑल बी आर सी त सबै बी सी, त्यसपछि ऑल बी आर डी। यसरी भन्ने मान्छेलाई के लाग्छन् कि सम सी आर के डी छ। हेर्नु त यसमा सम सी आर डी छ, मतलब 3 स्टेटमेन्ट ठीक छन्, यो र यो गलत हो। र म तपाईलाई भन्नु, हेर्नुस् हजुरले के गर्नुपर्छ सिलोजिजममा। हेर्नुस्
यो भेन डायग्राममा यो के छ ठीक छ, तर यो भेन डायग्राममा यो 3 ठीक छैन भने हजुरले के सोच्नु पर्छ? हेर्नुस्, तपाई के गर्नुस् कि एउटा स्टेटमेन्ट ठीक छ कि छैन त्यो तपाईलाई त्यो प्रमाण दिनलाई तपाईलाई के गर्नुपर्छ? हेर्नुस्, तपाई जति सुकै तपाई के गर्नुस् कि प्रमाण दिनुस् कि यो चाहिँ ठीक छन्, तर एक जनाले एउटा प्रमाण दिएर एउटा पनि प्रमाण दिएर यदि कुनै स्टेटमेन्टलाई गलत साबित गरिदियो भने त्यो स्टेटमेन्ट के हुन्छन्? गलत हुन्छन्। यो कुरा हजुरले ध्यान दिनुपर्छ। हेर्नुस्, यो स्टेटमेन्ट यो भेन डायग्राममा त ठीक छ, तर यसलाई गलत साबित गर्न एउटा प्रमाण काफी हुन्छन् कि भने त एउटा प्रमाणले के भयो? यो स्टेटमेन्ट गलत भयो, यसको अर्थ यो स्टेटमेन्ट पनि के छन्? गलत छन्। यसकारण मैले भनेको थिएँ सुरुमा कि स्टेटमेन्ट्सको तपाईँ के गर्नुस् कि मिनिमम ओभरल्यापिङ भेन डायग्राम बनाउनुस्। हेर्नुस्, यो भन्दा यसमा के छन्? मिनिमम ओभरल्यापिङ छन्। यसकारण के हुनु छ? यदि यसमा यदि कुनै चीज यदि ठीक छ भने मात्रै बुझ्नु होला कि त्यो चाहिँ सबै भेन डायग्राममा ठीक हुन्छन्। यसकारण यसको आन्सर के हुन्छन्? डी हुन्छन्। हजुरले यसरी बुझ्नु होला। नेक्स्ट, ल अब हेर्नुस् त यो क्वेशन 18 हेर्नुस् त। Ten girls are sitting in a line. 10 वटा केटीहरू सबैको फेस एउटै दिशामा छन्। यसरी बुझ्नुस्, सबैको फेस एउटै दिशामा छन्। सेम डाइरेक्सन। पूजा हु इज कति? 7th फ्रम लेफ्टबाट। त मैले मान दिए यसलाई लेफ्ट, यसलाई के राइट मैले मान दिए, यसलाई राइट मान दिए। पूजा, ध्यान दिनुस् त, पूजा लेफ्टबाट कति छ? 7th छ लेफ्टबाट, हैन? हु इज 7th फ्रम लेफ्ट एन्ड। अब त्यसपछि पढ्नुस् त, इज जस्ट टु द राइट अफ पर्मिला। यो जुन पूजा छ त्यसको पूजा जुन छन् त्यो पर्मिलाको जस्ट राइटमा छ। यसको अर्थ उसको पोजिसन, पूजाको पोजिसन लेफ्टबाट 7 छ भने पर्मिलाको पोजिसन ध्यान दिनु होला, प्रमिलाको पोजिसन लेफ्टबाट 6, मतलब पूजा र पर्मिलाको बीचमा कोही पनि छैन। हेर्नुस् न, भनेको छन् इज जस्ट टु द राइट अफ पर्मिला। पर्मिलाको जस्ट राइटमा छन् पूजा। अब त्यसपछि हेर्नुस्, पर्मिला हु इज 5th फ्रम द राइट। मलाई के मतलब? इन्ड पर्मिला इज 3rd टु द राइट अफ रश्मि। अब हेर्नुस्, पर्मिला जुन छन् त्यो रश्मि भन्दा तेस्रो स्टेप राइटमा छ। त हेर्नुस्, तेस्रो स्टेप राइटमा छ। तेस्रो स्टेप राइटमा हुन्न, रश्मि र पर्मिलाको बीचमा 2 जना हुनुपर्छन्। यो कुरा ध्यान दिनु होला। जति बेला म चाहिँ र्याङ्किङ पढाउँछु त्यति बेला म तपाईलाई भन्छु, यदि रेशमीबाट 3 स्टेप राइटमा छ यो पर्मिला भने बुझ्नुस् बीचमा 2 जना हुन्छ। तपाईलाई के सोधेको छन्? रश्मि र पूजाको बीचमा कति जना? त हेर्नुस्, रश्मि र पर्मिलाको बीचमा 2 जना, पर्मिला आफै 1 जना भनेको रश्मि र पूजाको बीचमा कति जना? 3 जना। द्याट इज योर आन्सर। यसरी हजुरले गर्नु होला। नेक्स्ट, ल यसमा हेर्नुस् त, पहिला यसमा के गर्नु होला? व्हिच वान अफ द फ्लोइङ इज ऑड। त जे को प्लेस भ्यालु 5, यसको 6, यसको 10, यसको 11, यसको 7, यसको 8, यसको 22, यसको 23, यसको कति 9, यसको कति 10। हेर्नुस्, यसकारण म तपाईलाई भन्छु कि तपाईको माइन्डमा प्लेस भ्यालु चाहिँ एकदमै फास्ट आउनुपर्छ। जति फास्ट तपाईको माइन्डमा प्लेस भ्यालु आउँछन्, भर्बल लिजनिङको क्वेसन हो त्यतिकै फास्ट तपाईले गर्न सक्नुहुन्छ। ल अब हेर्नुस्,
5 + 6 भनेको 11 अनि 11 दुना कति 22 ठीक छ 10 + कति 11 हैन 10 + कति 11 भनेको 21 21 दुना कति 42 यसरी हजुरहरूले ध्यान दिनु होला अब अर्को अलिकति सोच्नुस् त हेर्नुस् त अर्को ल सोच्नुस् त यसलाई हामी कसरी गर्छौ ल ध्यान दिनुस् 7 + 8 7 कति हेर्नुस् त यता यसको 7 यसको 8 8 र 7 कति 15 अब 15 दुना 30 छ यता छैन अब यसको हेर्नुस् त यो 22 + 23 भनेको कति 45 अब 45 दुना कति 90 9 र 10 कति 19 19 दुना कति 38 तर यसमा यो मिलेन यसकारण कुन फरक छ यो फरक छ GS 24 फरक छ यसरी हजुरले सोच्नु होला नेक्स्ट ल यसमा हेर्नुस् त यसमा के छन् ध्यान दिनुस् यो इस्टु यो छ भन्ने यो इस्टु कति हुन्छ तब हेर्नुस् यो यसको रिभर्स पेयर एच फेरि उता जेड को रिभर्स पेयर ए यसरी छ त अब फेरि ध्यान दिनुला त्यसपछि के को छ के को रिभर्स पेयर पी आ त्यसपछि एम को रिभर्स पेयर एन यो प्याटर्न हो भने हामी कसरी निकाल्छौँ हेर्नुस् यता पी को रिभर्स पेयर पहिला मलाई चाहिन्छन् त पी को रिभर्स पेयर के टी को रिभर्स पेयर जी आ त्यसपछि कसको त्यसपछि के को मतलब त्यसपछि जी को त जी को टी आ के को पी यसरी हजुरहरूले सोच्नु होला भनेको केजी टीपी दैट इज योर के आन्सर यदि तपाईलाई रिभर्स पेयर को बारेमा यदि जानकारी छैन भने हजुरहरूले कोडिङ डिकोडिङ को फर्स्ट पार्ट हजुरहरूले निश्चित हेर्नु होला नेक्स्ट हेर्नुस् त ल क्वेशनमा के छ यो क्वेशनमा दिएको छ 6 फ्रेन्ड्स आर सिटिङ इन अ सर्कल त 6 फ्रेन्ड छ हेर्नु त 6 फ्रेन्ड्स आर सिटिङ इन अ सर्कल आर फेसिङ सेन्टर अफ द सर्कल सबैको फेस कतातिर छन् सेन्टरतिर छन् अब हेर्नुस् विनोद इज बिट्विन सुमन र के मनोजमा 6 जना छन् त 1 2 3 4 5 र के 6 यता पनि 1 2 3 4 5 र के 6 तब हेर्नुस् त विनोद इज बिट्विन सुमन र मनोज हैन अब हेर्नुस् सुमन र मनोज को बीचमा को छ विनोद ल यता हेर्नुस् त सुमन र मनोज को बीचमा को छ विनोद बीचमा छ त्यसपछि हेर्नुस् त
चन्द्रा इज बिट्विन अमृत एन्ड किरण। हेर्नु त यसमा तीनजना मध्ये कोही छैन भने अब यसलाई अब एकैचोटि यो पढ्नुस्। अमृत एन्ड मनोज आर अपोजिट टु इच अदर। मतलब मनोजको अपोजिटमा अमृत छ, मनोजको अपोजिटमा को छ? अमृत छ। यो हो अमृत, यो हो अमृत। हेर्नुस् त यो सुमन हो, सुमन हो, यो अमृत छ। त्यसपछि के भनेको छन्? चन्द्रा इज बिट्विन अमृत एन्ड किरण। अमृत र किरणको बीचमा चन्द्रा यसमा अमृत र किरणको बीचमा चन्द्रा। ध्यान दिनुहोस्, चन्द्रा। यो दुवै सिटिङमा एरेन्जमेन्ट के छ? ठिक छ। अब तपाईँलाई क्वेसनमा भन्दैछन् इफ सुमन, त सुमन कहाँ छन्? यसमा यता हो, सुमन हो यता। यसमा सुमन कहाँ छन्? यता छन्, सुमन यता हो। त सुमन टर्न लेफ्ट। हेर्नुहोस् त यता फेस छन् भनेको लेफ्टतिर टर्न हुँदा विनोद। यसमा सुमनको लेफ्टमा अमृत। यस कारण यसको जुन आन्सर हुन्छन् त्यो विनोद पनि सम्भव छ, अमृत पनि सम्भव छन्। तपाईँ कुनै एउटामा यदि तपाईँले टिक हान्नुभयो भने तपाईँले इक्जाममा के पाउनुहुन्छन्? ठिक आन्सर तपाईँले पाउनुहुन्छन्। तर तपाईँले के हुन्छ यस्तो चाहिँ त्यस कारण के थियो 2076 सालको यो जुन क्वेसन थियो त्यो चाहिँ के थियो? मिस प्रिन्ट थियो। यसरी हजुरले बुझ्नु होला, किनभने यसको आन्सर के हुन्छन्? दुईवटा हुन्छन्। नेक्स्ट ल अब हेर्नुहोस् त यो क्वेसन, सबैजनाले क्वेसनलाई हेर्नुहोस् त। क्वेसनमा के दिएको छ कि 4 + 3 यो यस्तो दिएको भने कति? 3 4 5 6। हेर्नुहोस् न यो 3 बाट सुरु गरेको छन्। यो 4 हो भनेको 4 वटा जोडेको छन्, 3 4 5 6 यसरी। यो 5 + 4 भनेको 4 बाट सुरु गरेको छन्। यता 5 हो भनेको 5 वटा, 1 2 3 4 5 वटा। यसमा हेर्नुहोस् 6 + 5 बराबर कति? 5 बाट सुरु गरेको छन्, 5 बाट सुरु गरेको छन्। अनि कति? 5 बाट 5 6 7 8 र 9। हेर्नुहोस् न यो 6 वटा छन्, 9 10। भने मलाई के चाहियो? 7 + यता कति? n। भने मलाई कहाँबाट सुरु गर्नु पर्छन्? n बाट सुरु गर्नु पर्छन्। कतिवटा? 7 वटा जोड्नु पर्छन् त n। त्यसपछि कति? n + 1। त्यसपछि कति? n + 2। त्यसै गर्दै गर्दा कति? n + कति? 7। हेर्नुहोस् न 7 वटा हुन्छ। ध्यान दिनुहोस् त 1 2 3 यसरी भनेको यता कति? 3 1 2 3 4 5 6 र यता कति? 7 भनेको 7 सम्म जोड्नलाई सबैले ध्यान दिनुहोस्। 6 + 5 हो भनेको 1 2 3 4 5 6 र यता के? 7 हैन, 7 सम्म भनेको। हेर्नुहोस् यसरी भनेको। अब मलाई भन्नुहोस् त यो n भनेको जम्मा कतिवटा? यो n भनेको 7 वटा n हैन, 7 वटा n। +1 देखि 7 सम्म तपाईँ एड गरिदिनुहोस्। त 1 देखि 7 सम्म एड गर्दा कति? कति? त 7 × 8 कति? 2 भनेको कति? 4। त 7n + 7 चौको कति? 28। द्याट इज योर के आन्सर। यसरी हजुरहरूले नेक्स्ट हेर्नुहोस् त। नेक्स्टमा के छन्? यो हाम्रो क्वेसन हो। यसमा के छन् हेर्नुहोस् त। If the company C alone needed the कति? 36% employees, what number of employees should be increased? क्वेसनमा के भनेको छन् कि कम्पनी C लाई कति प्रतिशत इम्प्लोइ बढाउनु पर्ने छ? 36%।
कतिको टोटलको बढाउनु पर्नेछन् भने मलाई भन्नुहोस् त 150 को 36% कति त 150 को 36% भनेको 1 0ले कति 1 0 15 छक्का कति 90 9 15 तिया 45 र 45 र 9 कति 54 आयो 10 ले यो 10 यसको अर्थ कति 54 वटा उसलाई के चाहियो इम्प्लोइ चाहियो सीलाई अहिले कतिवटा छ 28 वटा छ उसलाई चाहियो 54 वटा भने कतिवटा बढाउनु पर्छन् त्यो मलाई भन्नुस् त 54 वटा हुनलाई कतिवटा बढाउनु पर्छन् त 54 - 28 त 14 बाट 8 गयो भनेको कति 6 जुन अप्सन को लास्टमा 6 छ दैट इज योर के आन्सर नेक्स्ट ल यसमा हेर्नुस् त ल क्वेशनमा हेर्नुस् यो यस्तो प्याटर्न हो यो प्याटर्न यस पछाडी कस्तो प्याटर्न बन्ला तल तपाईलाई दिएको छन् अप्सनमा हेर्नुस् यसमा के छन् यो अब मलाई भन्नुस् त 1 3 छन् अब मलाई भन्नुस् त यो 13 मा 1 कतिवटा छन् त हेर्नुस् 1 वटा 1 छ त त्यही लेखेको हो यो 1 वटा 1 छ 3 कतिवटा 1 वटा त्यही लेखेको छन् 1 वटा 3 छ अब मलाई भन्नुस् अब यो यसमा कतिवटा 1 छन् 3 वटा 1 छ हेर्नुस् न यो 1 कतिवटा छन् 3 वटा 1 छन् त्यही लेखेको हो 3 वटा 1 लेखेको छ 3 कतिवटा 1 वटा त्यही लेखेको छन् 1 वटा 3 लेखेको छ फेरि मलाई भन्नुस् यो 3 कतिवटा 1 वटा 3 यो 2 कतिवटा त 2 वटा 1 यो 3 कतिवटा 1 वटा 3 यसरी लेखेको हो अब हेर्नुस् 1 कतिवटा त 1 वटा त 1 वटा 1 यो 2 कतिवटा 1 वटा त 1 वटा हेर्नुस् त सरी अब 3 कतिवटा त 1 वटा 3 2 कतिवटा त 1 वटा 2 1 कतिवटा 2 वटा त 2 वटा 1 3 कतिवटा 1 वटा त 1 वटा 3 त्यही लेखेको हो भने अब हामीलाई के लेख्नु पर्छ अब हेर्नुस् 1 कतिवटा 3 वटा त यो भन्दा तल लेख्नु पर्छ 3 वटा 1 3 कतिवटा 1 वटा 3 1 वटा 1 यो 2 वटा 2 अब 1 2 वटा 1 3 1 वटा 3 भनेको दैट इज योर के आन्सर यसरी हजुरहरूले सोच्नु होला हेर्नु त यो आन्सर कुनसँग म्याच गर्दै छन् 3 1 1 3 1 1 2 2 1 1 3 डी सँग हैन भनेको दैट इज योर के आन्सर नेक्स्ट 25 हेर्नुस् त क्वेशनमा के भनेको छन् ए ले कुनै कार्य कति दिनमा 18 दिनमा बी ले त्यही कार्य 24 दिनमा हाम्रो च्याप्टर को नाम नै छन् के टाइम एन्ड वर्क भने यो टाइम दिएको छ भने अब मलाई के चाहियो वर्क चाहियो किन हाम्रो च्याप्टर को नाम नै छन् टाइम एन्ड वर्क किनभने यो क्वेशन हाम्रो टाइम एन्ड वर्क को हो भने दुबईको एलसीएम कति 72 भने हजुरले यसरी बुझ्नु होला
एले 18 दिनमा कति 72 वटा चेयर बनाउँछन्। बीले 24 दिनमा 72 वटा चेयर बनाउँछन् भने एक दिनमा कतिवटा? एले एक दिनमा 4 वटा चेयर बनाउँछन्। बीले एक दिनमा कतिवटा? 3 वटा चेयर बनाउँछन्। ए प्लस बीले एक दिनमा कतिवटा? 7 वटा। क्वेशनमा के भनेको छन्? A and B both work together and after some days, केही दिन A र B ले सँगै कार्य गर्यो। कति दिन त्यो मलाई थाहा छैनन्, त्यही तपाईलाई पत्ता लगाउनु पर्नेछ कि कति दिन A र B सँगै कार्य गर्यो। B finish the remaining work in K 3 days। यसको अर्थ मलाई भन्नुस् त, लास्टको 3 दिनमा बीले कतिवटा चेयर एक्लै बनायो? किनभने लास्टमा बी एक्लै 3 दिनमा कार्यलाई समाप्त गरिदियो। बीले लास्टको 3 दिनमा कतिवटा चेयर बनायो त हेर्नुस्, बीले एक दिनमा 3 वटा चेयर बनाउँछन् भनेको 3 दिनमा कतिवटा चेयर बनाइदिन्छन्? 9 वटा। यसको अर्थ लास्टको 3 दिनमा 9 वटा चेयर समाप्त गरिदियो। यसको अर्थ ए प्लस बीले बाँकी चेयर बनाएको होला दुवै मिलेर। भनेको कति? 72 माइनस 9 भनेको कति? 12 बाट 9 गयो भनेको कति? 3 भनेको यो कति? 63। यो जुन चेयर छ त्यो चाहिँ ए प्लस बीले र मिलेर बनाएको छन्। हेर्नुस्, यसरी बुझ्नु, लास्टमा बी 3 दिन एक्लै कार्य गर्यो। यो 3 दिनमा बीले कति? 9 वटा चेयर बनाउँछन्। 9 वटा चेयर बनाएपछि पुरै कार्य समाप्त हुन्छन्, 72 वटा चेयर समाप्त हुन्छन्। यसको अर्थ 63 यता बन्नु पर्छन् ए प्लस बी। त ए प्लस बीलाई यो 63 वटा चेयर बनाउन कति दिन? त ए प्लस बीले एक दिनमा 7 वटा चेयर बनाउँछन् भनेको 63 वटा चेयर बनाउन कति दिन? 63 वटा चेयर बनाउन कति दिन? 9 दिन लाग्छन्। यसको अर्थ ए र बी सँगै 9 दिन कार्य गरेको छ। अनि त्यही भन्छन्, हाउ लङ डिड ए वर्क विथ बी? मतलब ए ले बी सँग कति दिन सँगै कार्य गर्यो? 9 दिन। दैट इज योर के आन्सर। नेक्स्ट, ल अब हेर्नुस्, ल यसमा हेर्नुस् त क्वेशनमा के दिएको छ। क्वेशनमा दिएको छन्, पहिला क्वेशन पढ्नुस्। व्हाट % अफ द टोटल पपुलेसन इज लिटरेट? मतलब साक्षर मलाई चाहियो। साक्षर कति प्रतिशत पपुलेसन साक्षर छन्? त जम्मा पपुलेसन कति? 40,000। अब मलाई साक्षर चाहियो त 40% अफ पपुलेसन अफ एडल्ट आर इलिटरेट व्हाइल द कति? 85% अफ द पपुलेसन चिल्ड्रेन आर कति? लिटरेट। इफ द रेशियो अफ एडल्ट एन्ड चिल्ड्रेन आर कति? 2:3। तब हेर्नुस्, एडल्ट र चिल्ड्रेन को रेशियो कति छ? 2:3। एडल्ट प्लस चिल्ड्रेन कति छन् जम्मा पपुलेसन? 40,000। अब जम्मा दिएको छ भने रेशियोको जम्मा कति? 5। 5 मा कतिले मल्टिप्लाई गर्दा 40,000 त इन्टु 8,000 भनेको 8 पंचे 40,000 त यता इन्टु 8,000 भनेको यता पनि इन्टु 8,000 यता पनि इन्टु के 8,000। यसको अर्थ एडल्ट को जनसंख्या कति छन्? 16,000। चाइल्ड को जनसंख्या कति छन्? 24,000। क्वेशनमा के भनेको छन्? 40% निरक्षर छन्, इलिटरेट छन्। यसको अर्थ 60% साक्षर होला। यो एडल्ट 60% साक्षर होला।
त 16,000 को 60% कति 20 ले 20 कट 16 छके कति 96 मतलब 9,000 कति 600 एडल्ट साक्षर छ 85% पपुलेसन अफ चिल्ड्रेन लिटरेट 85% त यसको 85% भनेको 20 ले 20 कट भने यसलाई कसरी मल्टिप्लाई गर्ने ध्यान दिनुस् भने हामी कसरी मल्टिप्लाई गर्छौ 200 के 40 छन् भने 85 मा पहिला म 200 ले मात्रै मल्टिप्लाई गर्छु यो 200 ले मात्रै त 85 मा यो 240 हो त म 200 ले मात्रै मल्टिप्लाई गर्छु त 5 दुना 10 18 दुना 8 दुना 16 एक कति 17 आ 200 भनेको यो दुईवटा जिरो आ त्यसपछि म 40 ले मल्टिप्लाई गर्छु त 5 चौको 20 8 चौको 32 र 2 कति 34 एउटा जिरो यो 17,000 यो 3,000 भनेको 20,000 र यो कति 400 त चाइल्ड कति चाहिँ साक्षर छन् 20,400 एडल्ट कति साक्षर छन् 9,600 त यो 400 र 600 भनेको कति 1,000 आ यो 20 र 9 भनेको 29,000 आ 1,000 भनेको कति 30,000 यसको अर्थ एडल्ट र चाइल्ड जम्मा कति साक्षर छन् किनभने तपाईलाई जम्मा साक्षर चाहियो What percent of total population is illiterate साक्षर चाहियो जम्मा साक्षर प्रतिशत त जम्मा कति 30,000 साक्षर छन् कति जनसंख्यामा 40,000 मा त 40,000 को 30,000 कति प्रतिशत त इन्टु 100 अब ध्यान दिनुस् यो 4 0 ले यो 4 0 यो 4 ले यो 25 25 तिया कति 75% यसरी हजुरले सोच्नु होला अब तपाईलाई भन्दै छन् व्हाट इज टोटल पपुलेसन अफ इलिटरेट त साक्षर जम्मा कति छन् 30,000 साक्षर हो भने असाक्षरको जनसंख्या कति हुन्छन् 10,000 किनभने जम्मा 40,000 छन् 40,000 मध्ये 30,000 निरक्षर छन् सरी साक्षर छन् भने निरक्षर कति 10,000 यसरी हजुरले सोच्नु होला नेक्स्ट ल अब हेर्नुस् त यसमा यो क्वेशन डाटा इन्टरप्रिटेसनको क्वेशन हो यो सबैजनाले यो क्वेशनलाई हेर्नुस् क्वेशनमा भनेको छन् for a person whose monthly salary is 6,000 भने how many item are there on which he has to spend more than कति 1,000 भने हजुरले मलाई पहिला भन्नुस् कि टोटल स्यालेरी भनेको 6,000 भनेको टोटल पर्सेन्ट भनेको कति 100% यो 100% भनेको कति 6,000 त 6,000 बराबर कति 100% भनेको 1,000 बराबर कति त्यो निकाल्दिनुस् न त बाइ कति 6 ले 1,000 बन्छन् भने यता पनि बाइ कति 6 भनेको 50/3 भनेको 16 2 बाइ कति 3 भने यो डाटामा हेर्नुस् न कि 16 2 बाइ 3% भन्दा बढी कुन कुनमा खर्च गरेको छ त एउटा 23 र एउटा कति 30 मा किनभने यसमा 7% मात्रै खर्च गरेको छ भने कतिवटा आइटममा 16 2 बाइ 3% भन्दा बढी खर्च गरेको छन् दुईवटा आइटममा यसका आन्सर कति दुईवटा नेक्स्ट ल यसमा हेर्नुस् त यो क्वेशनमा के दिएको छ How much will the annual saving for such person त्यो पर्सन को लागि एनुअल सेभिङ कति हुन्छ त हेर्नुस् सेभिङ भनेको 23% त 6,000 को 23% भनेको यो वार्षिक बचत छन् वार्षिक बचत त 20 ले 20
6 तिरी कति 18, 6 दुना 12 र 1 कति 13, 1300 कति 80। यो चाहिँ 1 महिनाको बचत हो भनेको। 12 महिनाको बचत कति 1 0ले 1 0, 12 ठे कति 96। यसको अर्थ आन्सरको लास्टमा 6 0 हुनु पर्छन्। यसमा छैन, यसमा छैन, यसमा छैन भनेको यो के आन्सर। लास्ट क्वेशन एउटा हेर्नुस् त, यसमा के छन् सबैजना ध्यान दिनुस् त। यो क्वेशन ल, क्वेशनमा के छन्? व्हाट इज द एंगल मेड बाय सेंटर पाई चार्ट बाय द सेक्टर रिप्रेजेंटेड बाय के एक्सपेंसेस के पेट्रोल। पेट्रोल को खर्चमा जुन 10% छन् यसको कोण कति हुन्छ त हेर्नुस्। 100% टोटल भनेको 100%, आ डिग्रीमा टोटल भनेको 300 के 60 डिग्री। यसको अर्थ 100% बराबर 360 डिग्री भनेको 10% बराबर कति त एउटा 0 गयो भनेको 10, यता पनि एउटा 0 भनेको 10% बराबर कति हो 36 डिग्री। द्याट इज योर आन्सर। यसरी यदि तपाईहरुले गर्नुभयो भने जस्तो सुकै क्वेशन तपाई अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ। र त्यही आशा र विश्वाससँगै म आजको क्लास यही समाप्त गर्छु। धन्यवाद।